विश्वका 50 भन्दा बढी विकासोन्मुख देशका मानिसको आर्थिक अवस्था प्रत्यक्ष रूपमा तिनीहरूका भारी बोक्ने जनावरहरूमा निर्भर रहेको छ। नेपालमा पनि गधा, घोडा, खच्चर तथा अन्य भारवाहक जनावरहरू ढुवानी तथा भार वहनका प्रमुख स्रोत हुन्। घोडा, खच्चर, गधा, याक, नाग, च्याङ्ग्रा, राँगा भैँसी, गोरु तथा हात्ती जस्ता जनावरहरू नेपालमा ढुवानी तथा यातायातको प्रयोजनका लागि प्रयोग गरिन्छ। ती जनावरहरू पर्यटन उद्योग, कृषि, इँटा उद्योग लगायतका क्षेत्रमा प्रयोग गरिन्छ भने ग्रामीण क्षेत्रमा घरायसी सरसामानहरू ढुवानीका लागि समेत ती जनावरहरूको प्रयोग हुन्छ। नेपालको तीनवटा भौगोलिक प्रदेशहरूमध्ये हिमाली प्रदेशमा मुख्यतया याक, च्याङ्ग्रा, भेडा, खच्चर तथा घोडा, पहाडी प्रदेशमा घोडा, खच्चर, गधा, भैँसी तथा गोरु र तराई प्रदेशमा घोडा, गधा, खच्चर, हात्ती, भैँसी तथा गोरु जस्ता जनावरहरूलाई मुख्य रूपमा भारी बोक्ने प्रयोजनका लागि प्रयोग गर्ने गरिन्छ। केन्द्रीय तथ्याङ्क विभागको सन् 2001-2 को तथ्याङ्क अनुसार नेपालमा अनुमानित 95,000 को संख्यामा याक तथा चौरी रहेका छन् भने करिब 14,200 परिवार तिनीहरूसँग सम्बन्धित रहेका छन्। हिमाली भेगमा याक, च्याङ्ग्रा र भेडाहरूलाई पनि भारी बोक्न प्रयोग गरिन्छ। यसका साथसाथै उत्तरी क्षेत्रमा घोडा र खच्चडहरू समेत भारी बोक्न प्रयोग गर्ने गरिन्छ। त्यस्तै केन्द्रीय तथ्याङ्क विभाग 2006 का अनुसार नेपालमा 80 प्रजातिका जनावरहरूको संख्या करिब 2,00,000 रहेको छ भने करिब 1,05,000 परिवार त्यससँग संलग्न रहेका छन्। नेपालको कुल भूभागको 64% पहाडी प्रदेशले ओगटेको छ, जहाँ खच्चडहरू नै मानिस तथा सरसामान ढुवानी गर्ने मुख्य साधन हुन्। घोडा र गधाहरू पनि यस्ता कार्य गर्न प्रयोग गरिन्छ। सामान्यतया घोडा खच्चडहरूको दैनिक काम गर्ने समय 7-8 घन्टा हुनुपर्ने हो, तर 47% जति तिनका मालिकहरूले तिनीहरूलाई कुनै निश्चित समयसम्म मात्र नभई आफ्नो आवश्यकताको आधारमा काममा लगाउँछन्। ती केही जनावरहरूले महिनामा 2 दिन भन्दा पनि कम आराम पाउँछन्। 80% भन्दा बढी जनावरहरूलाई बिरामी, गर्भवती तथा घाइते भएका बेलामा पनि काम गर्न बाध्य बनाइन्छ। हिमाली तथा पहाडी प्रदेशमा घोडा, खच्चड, याक, भेडा, च्याङ्ग्राहरूले खाद्यान्न, औषधि, विकास निर्माणका सामग्रीहरू तथा अन्य घरायसी सामग्रीहरू बोक्ने गर्दछन्। मानवीय सङ्कटका घडीहरू, बाढी पहिरो तथा भूकम्पका बेला तिनीहरू महत्त्वपूर्ण साबित भएका छन्। भूकम्पपछि गोर्खा, धादिङ र रसुवाका 20,000 भन्दा बढी घर परिवारका लागि खाद्यान्न र इन्धन ढुवानी गर्न खच्चडहरू कसरी प्रयोग गरिएको थियो भन्ने कुरा विश्व खाद्य कार्यक्रमको यो भिडियोबाट पनि स्पष्ट हुन्छ। With our first amount of supplies, and we will continue sending mule trains over the pass until the 65 tons of supplies has been distributed to the villages in the valley below. त्यस बेला लगभग 496.264 मेट्रिक टन खाद्यान्न खच्चड, याक तथा च्याङ्ग्राद्वारा भूकम्प प्रभावित स्थानहरूमा पुर्याइएको थियो। त्यस बेला प्रत्येक खच्चडको भागमा औसत 60 केजी तौल पर्न गएको थियो।
एनिमल नेपालले सञ्चालन गरेको इटा भट्टा तथा भारी बोक्ने जनावरहरूको सर्वेक्षण अनुसार नेपालमा करिब 800 इटा भट्टाहरू रहेका छन् भने काठमाडौँ उपत्यकामा मात्र इटा भट्टाको संख्या 125 जति रहेको छ। अनुमानित 1500 गधा एवं खच्चडहरू यी भट्टाहरूमा काम गर्दछन्। तिनीहरू सामान्यतया कुपोषित छन् भने धेरै भारी बोक्न र धेरै समयसम्म काम गर्न बाध्य छन्। धेरै गधाहरू जलवियोजन तथा कुपोषणबाट ग्रसित छन्। गर्भावस्थामा सुत्केरी हुने दिनसम्म र त्यसको केही दिनपछि नै उनीहरूलाई काममा लगाइन्छ। तिनीहरू आधारभूत स्याहार जस्तै पोसिलो खाना, पानी, आराम तथा आवासबाट वञ्चित छन्। त्यस्ता जनावरहरू नेपालगञ्ज र भारतबाट उपत्यकाका इँटाभट्टाहरूमा ल्याउने गरिन्छ। त्यस्ता जनावरहरू तिनलाई धपाउनेहरूद्वारा निरन्तर कुटिन्छन्। तिनीहरू निरन्तर धेरै भारी बोक्न र धेरै समयसम्म काम गर्न बाध्य हुन्छन्। तिनीहरू उपचारका लागि समेत अयोग्य हुन्छन्। धेरैजसो जनावर धनीहरूले अन्तिम अवस्थामा मर्नका लागि तिनीहरूलाई छोडिदिने गर्दछन्। अझसम्म पनि जनावरहरू इँटा उत्पादनमा आवश्यक छन्, जुन पुनर्निर्माणको चरणमा अझै महत्त्वपूर्ण हुने देखिन्छ। चितवन सफारी शिविरमा लगभग 200 हात्तीहरू रहेका छन्। तराईतिर हात्तीलाई काठ दाउरा बोक्न, जङ्गली जनावरहरूको अनुसन्धानमा, चोरी सिकारी नियन्त्रणमा, त्यस्तै मनोरञ्जन तथा जङ्गल सफारीको लागि प्रयोग गरिन्छ। तिनीहरूलाई कामपछिको अवकाशको कुनै सुविधा हुँदैन। अभ्यास तथा कामको समयमा उनीहरू माउतेद्वारा निरन्तर कुटिन्छन्। 40 डिग्री सेन्टिग्रेड तापक्रम तथा बिरामी र गर्भावस्थामा पनि उनीहरूलाई काममा लगाइन्छ। एउटा हात्तीको कार्यावधि 50 देखि 60 वर्षको हुने गर्दछ। तर जिन्दगीका यी चरणहरूमा उनीहरूले कहिले पनि आफ्ना सामान्य प्राकृतिक व्यवहारहरू प्रदर्शन गर्न पाउँदैनन्। हात्ती, घोडा, खच्चड, गधा तथा राँगा भैँसी जस्ता जनावरहरूलाई भारवहन कार्यका साथसाथै टाँगा तथा बग्गी तान्ने काममा पनि प्रयोग गर्ने गरिन्छ। नेपालको ग्रामीण अर्थतन्त्रमा यी भारी बोक्ने जनावरहरूको ठूलो प्रभाव रहेको छ। तर अक्सर कमजोर हिसाबको कार्यशैलीका कारण तिनीहरूको उत्पादकत्वमा प्रतिकूल प्रभाव परेको छ। कुशल व्यवस्थापन, आधुनिक र सुधारिएका प्रविधिको प्रयोग, जस्तै जनावरहरूको उपयुक्त पोषण र स्वास्थ्य, शरीरको आकार, तौल र बनावटको आधारमा भार निर्धारण, आधुनिक र सुधारिएका गद्दापट्टा तथा हौदाको प्रयोगबाट ती जनावरहरूको कल्याणमा महत्त्वपूर्ण सुधार ल्याउन सकिन्छ। नेपाल जस्ता विकासोन्मुख देशहरूले आउँदा धेरै वर्षसम्म जनावरहरूलाई नै भारी बोक्ने साधनको रूपमा प्रयोग गर्नुपर्ने हुन सक्छ। नीति निर्माता तथा व्यावसायिक व्यक्तित्वहरूले यो यथार्थलाई आत्मसात गर्नुपर्ने देखिन्छ। एनिमल नेपाल र अन्य केही संस्थाहरूले त्यस्ता जनावरहरूलाई सहयोगको थालनी गरेका छन्। तिनीहरूको कल्याणको लागि काम गर्नु आजको आवश्यकता हो। भारवाहक जनावरहरूको सक्षमता तथा कल्याण अभिवृद्धि गर्नु हाम्रो सरोकार हो।